वर्ष 2078 नेपाली अर्थतन्त्रका लागि सुखद साबित हुन सकेन। अस्थिरता, अनिश्चितता र चुनौतीको वर्ष बन्यो। अर्थतन्त्रका सूचकहरू वर्षको सुरुदेखि नै ऋणात्मक बन्दै आए। वर्षको अन्त्यसम्म आइपुग्दा सबैजसो सूचक ऋणात्मक बने। अहिले नेपाली अर्थतन्त्र सङ्कटको अवस्थामा छ। अर्थविदहरू नेपाली अर्थतन्त्र श्रीलङ्काको बाटोमा उन्मुख हुँदै गएको विश्लेषण गरिरहेका छन्। चैत मसान्तसम्ममा 70% पुँजीगत खर्च गर्ने लक्ष्य राखेको सरकारले करिब 27% को हाराहारीमा मात्रै खर्च गर्न सकेको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 10% र त्यसपछिका हरेक महिनामा 10% का दरले खर्च गर्ने लक्ष्य राखिए पनि मंगलबारसम्म सरकारले 26.81% अर्थात् 1 खर्ब रुपैयाँ मात्रै पुँजीगत खर्च गरेको छ। यो खर्च गत आर्थिक वर्षको सोही अवधिमा सरकारले गरेको भन्दा कम हो। गत वर्षको चैत मसान्तमा सरकारले 30% अर्थात् 1 खर्ब 5 अर्ब रुपैयाँ बराबरको खर्च गरेको थियो। यसरी बजेट नै खर्च नहुँदा अहिले आर्थिक तरलता बढेको छ। राजस्व संकलन लक्ष्यको हाराहारीमै भएको छ, तर पुँजीगत खर्च हुन नसक्दा सरकारी कोषमा रकम थुप्रिएर बसेको छ। आर्थिक वर्ष सुरु भएदेखि नै बैंकहरूले कर्जा निक्षेप अनुपातको सीमा नागेर कर्जा प्रवाह गरे। यी यस्ता कारणले बैंकमा नगद प्रवाहको कमी पनि भएको छ। तरलता अभावले बैंकहरू ऋण दिन नसक्ने अवस्थामा पुगेका छन्। झण्डै 9 महिना हुन लाग्दा समेत बैंकिङ प्रणालीमा देखिएको तरलता अभावको अवस्था अझै उस्तै छ। नेपाल राष्ट्र बैंकले हालै प्रकाशन गरेको देशको आर्थिक तथा वित्तीय प्रतिवेदनले चालू आर्थिक वर्षको 8 महिना अर्थात् फागुनमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 7.14% मूल्य वृद्धि भएको देखिएको छ। यो अवधिमा रेमिट्यान्स अमेरिकी डलरमा 3% नै घट्यो। विदेशी मुद्रा सञ्चिति 18.5% नै घटेको छ। यसबाहेक हरेक वर्ष 2078 को सुरु जेठ महिनामा 3000 बिन्दुबाट माथि उक्लिएको शेयर बजार घटेर वर्ष अन्तिम दिन चैत 30 गते बिहीबार 2415 बिन्दुमा ओर्लिसकेको छ। वर्षको सुरुमा झण्डै करिब 20 अर्ब रुपैयाँको कारोबार हुने गरेको शेयर बजारमा वर्षको अन्तिम मुस्किलले 1.5 देखि 2 अर्बको कारोबार भयो। वर्ष 2078 को सुरु हुँदा देशमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नु भएको थियो। ओली नेतृत्वको सरकारका अर्थमन्त्री विष्णु पौडेलले चालू आर्थिक वर्ष 2078-79 का लागि बजेट ल्याउनु भएको थियो, तर बजेट कार्यान्वयन बेला अर्थात् असार अन्तिममा ओली सरकार ढल्यो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा परमादेश सरकार बनेको 5 दलीय गठबन्धन सरकारको अर्थमन्त्रीका रूपमा नेपाली अर्थतन्त्रको बागडोर सम्हाल्न आइपुग्नुभयो अर्थमन्त्री जनार्दन शर्मा। अर्थतन्त्रबारे ज्ञान नभएका नेता शर्मालाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको भन्दै देउवा सरकारको सुरुमै आलोचना पनि भएको थियो। यद्यपि यसअघि ऊर्जा मन्त्री भएर शर्माले देखाएको केही कुशल कार्यले भने उहाँले अर्थ मन्त्रालयको कुशल नेतृत्व गर्न सक्नुहुन्छ कि भन्ने आकलन पनि केहीले गरेका थिए, तर भइदियो ठिक्क उल्टो। उहाँ ओली सरकारका अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटलाई कार्यान्वयन नगर्ने निर्णयमा पुग्नुभयो। बजेट प्रतिस्थापन विधेयक नै ल्याएर संसदबाट पास गरेर आफू र आफ्नो पार्टी अनुकूल बजेट बनाउनु भयो। कोभिड महामारी नियन्त्रणमा आउने र आर्थिक गतिविधि चलायमान हुने आकलन सहित सो बजेट कार्यान्वयनबाट 7% आर्थिक वृद्धि हासिल हुने र मूल्य वृद्धि 6.5% मा सीमित राख्ने सरकारले लक्ष्य लियो। बजेट प्रतिस्थापन ल्याएको केही समयपछि नै अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्षका बाँकी रहेका प्रत्येक महिना कम्तीमा पनि 10% का दरले पुँजीगत खर्च गरेर वर्षको अन्तिम सम्ममा पुँजीगत खर्च 7% बनाउने महत्वाकांक्षी योजना पनि सार्वजनिक गर्नुभयो। तर यी सबै लक्ष्य पूरा गर्न सरकार असफल रह्यो। अरु त के कुरा, अर्थमन्त्री शर्माले आफ्नै कार्यकर्तालाई खुसी पार्न ल्याएको 5 लाख रुपैयाँको विपन्न परिवारलाई 10,000 का दरले 5 अर्ब रुपैयाँ वितरण गर्ने कार्यक्रम समेत अहिलेसम्म पूर्ण कार्यान्वयन भइसकेको छैन। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षीय कार्यकालका लागि नियुक्त गर्नुभएका गभर्नर महाप्रसाद अधिकारीसँग सरकारका अर्थमन्त्री जनार्दन शर्माले सुरुदेखि नै राजनीतिक प्रतिशोधका आधारमा दूरी बनाउनु भयो।
बजेट प्रतिस्थापन विधेयक संसदबाट पारित गरिसकेपछि पनि मौद्रिक नीति ल्याउन ढिलो गराएका अर्थमन्त्रीले गभर्नरको भूमिकालाई लिएर आलोचना मात्रै गरिरहनु भयो। अन्त्यमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप लगाउँदै गभर्नरबाट निलम्बन गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजानुभयो। मन्त्री परिषदबाट पारित भएपछि 25 चैतमा गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा पर्नुभयो। हाल डिप्युटी गभर्नरलाई सरकारले कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको छ। आफूले अर्थतन्त्र नबुझेको भन्दै हरेक जसो सार्वजनिक कार्यक्रममै स्वीकार गरिरहने अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंकमा लामो समय काम गरेर डेपुटी गभर्नर हुँदै गभर्नर बन्नुभएका महाप्रसाद अधिकारीलाई नै अर्थमन्त्री बिगारेको भन्दै निलम्बन गर्नुले आफ्नो कमजोरी लुकाउने प्रयास भएको भन्दै अहिलेसम्म आलोचना भइरहेको छ।